Alright kids, तिमीलाई कस्तो फन भइरहेछ? प्रणव एक्साइटेड हो? अहिले 2 AM हो, तिम्रो रेडी भइरहेछौ? आज हामी कोलोराडोको जाने तयारी गर्दैछौँ। केटाकेटी आमा ल है त सबैजनालाई सबै यात्रा हामी कोलोराडो ready to go. बाबु आर यु एक्साइटेड? ल हामी अब अफिसियली रेडी टु गो है। ल सबैजना है त। ल हेलो मलाई एउटा सबैजनालाई हेलो हेलो फ्रिजमा राखेर पानी कलेक्ट एउटा पानी सबै रेडी हो कोलोराडोको लागि। ल सुन्नुहोस् है शुभ यात्रा हामी सबैलाई है। अहिलेको हाम्रो यात्रा Sand Dunes को Sand Dunes नेसनल पार्क रेड रोडहरु जाने हो। कस्तो भइरहेछ केटाकेटी हो? रमाइलो छ हो? यो बुवाले ल्याउनु भएको छ बुवालाई साइकल
चिकन र बनाना खानु पर्छ प्रनु बनाना खाऊ ल एउटा ल पानी त त्यो खादैछ अलिअलि खान्छन् ठुलो बा खाँदैनन् अहिले पानी किन अलिक हुन्छ त्यही त भाइ त्यसो अनि यो उपरको यो सबैतिर वरिपरि अल्लो माल ठुलो बा कस्तो लागिरहेछ खिचिहाल्नु जल्दी पनि आउने हजुर यो सुजी आरामै आराम छ रमाइलो छ लङ घाम पनि लङ ड्राइभ गर्नुभयो विदाउट स्लिप है गाडीलाई थ्याङ्क यू भन्नुहोस् हामी त बसिरहेको गाडीलाई थ्याङ्क यू सिया साइसा हेलो हेलो प्रञ्जन बाबु के छ म पनि खाँदै ल जाउँ अब जाउँ आफै निकाल्नु के गर्छ र It's right by our hotel. That's awesome. Oh, it's a walking distance to Walmart. It is so awesome. Walmart. Our hotel. Federal Bank. We're having. Oh, is it Holiday Inn Express? That's why I went to the dentist. Find out, guys. जसले पहिला होटल देखाउँछ त्यसलाई ये भन्छ Marriott, it's right in front of us. I found it. Right there. Yeah, right there. Now we come here in Florida. This hotel. Good morning, Pragna. Good morning. बालुवाको थुप्रो तिमी अघि देखाइदियो तिमी आइप्याड हेर्छौ नि हाउ डु यु अन्डरस्ट्यान्ड Are we stopping at the sand dunes? Yes, Wow. ड्युन्स पिकनिक एरिया अरे कता जाने हो केही थाहा छैन ओह मान्छे त्यहीँबाट हिँडिरहेको आमा यतै होला खै We're going to picnic area. अहिले यता जाउँ उता पनि जाउँ न अहिले उता पनि होला दुईटै होला पहिले चाहिँ उता देखा पिकनिक यता यसो घुमेर आऊ भने यता छिरौँ न है के रहेछ यसो कुद्नलाई मात्रै आएर न ओ माई गड ल हेर मान्छेहरू घाइ के गर्दो रहेछ नि माथि डाँडासम्म भैया यतै रमाइलो जस्तो छ They look like gummy lashes. मान्छे नि हुन अब यहाँ पार्किङ चाहिँ छैन हेर्नु माथि कहाँ पुगेछ मान्छे राम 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 होइन जुत्ता
मैले फोन गर्दै थिएँ जुत्ता नलिकन आउनु है भनेर फोनै लागेन हजुर नाक अब यसो गर मास्क खोल ल शर्मिला जी कस्तो लागिरहेछ एकदमै रमाइलो अनएक्सपेक्टेड यति ब्युटिफुल ठाउँमा आउनु भएको छ है एकदम रमाइलो खोला छ भने थाहा भएन यस्तो राम्रो खोला एकदमै ओहो कति राम्रो ल अब म रन्जित तिमीलाई कस्तो लागिरहेछ एकदम राम्रो राम्रो ल सुनिलजी कस्तो छ रमाइलो छ अब यो स्यान्ड ड्युन्सको यो खोला यो चाहिँ सबै माथि स्नो पर्दै आएको पानी हो। ए है अनि अब यो हेर्नुहोस् अब उता हिमाल यता अब मरुभूमिको पहाड मरुभूमिको पहाड कस्तो सिया तिमीलाई कस्तो लाग्यो बाबा राम्रो कि कस्तो छ धेरै राम्रो राम्रो गुड तिम्रो के छ प्रणु कस्तो लाग्यो यहाँ सियाले त भनिन् यता हेर बाबा छैन बहिनीको दिलमा तिम्रो कसैको लुगा छैन ए ल बाबु कस्तो लागिरहेछ यहाँ सबैले भनिराख्नु भएको छ कस्तो लागिरहेछ बाबा कस्तो लागिरहेछ कस्तो लागिरहेछ भन नि त रन्जु यसले लड्दा हुन्छ चाइचा कस्तो लागिरहेछ राम्रो छ ठुलोमा कस्तो लागिरहेछ यो नदी हो यो सो इन्जोइङ वी आर इन्जोइङ सो मच इन हियर यहाँ आमा कस्तो लागिरहेछ रमाइलो रहेछ ठुलामा कस्तो रमाइलो छ है रमाइलो है ल खेलिरहेछन् म पनि यहाँ छु सँगै आएको छुइनँ फ्रेममा है अब आफ्नो के छ यहाँ फोटो सेसन पनि भइरहेछ हाम्रो ल छ बाबु तिमीले अघि भनेनौ तिमीलाई कस्तो लाग्यो भनेर क्या I feel good, but I want to lay down. Donnie want to lay down again. रन्जु छोरा छोडिदेऊ अब जेसुकै होस् मलाई खाली खुट्टै हिँड्नु मन लाग्यो है बुवाको झोला खोइ त अगाडिपट्टि छ हामी यो स्यान्ड ड्युनको नेसनल पार्कमा स्यान्डमा हिँड्दैछौँ अगाडि सुनिलजी शर्मिलाजी सबैजना जाँदै हुनुहुन्छ यसरी सक्छौ त रन्जुले यसो विचार गरी अब फर्किनु पर्यो अब कहाँ आउको कता गएको भागेको हो रन्जु जुत्ता लिएर आउनु त जुत्तै ल्याएको छैन नि त कहाँ गएको नि खोइ गाह्रो भयो जस्तो छ हो जाने कुरै गरेको थिएन साडी लाएर फोटो खिच्नु आइपुगे मान्छे नि तल झरेन नि त्यसमा चिसो पानी हाले पनि चिसोको चिसै हुन्छ त्यो भाँडो त्यही भएर मैले लिएर आएको तिमी चाहिँ
कहिले हिँड्ने थियो यो अचम्म मसँग छ पेपर यो मुखमा हाल अनि पेपर दिन्छु अचम्मको क्राउड पनि के पानी परेर पनि एकदम अचम्मको तरिकाले पानी पर्ने क्या यहाँ फास्ट खाने कि साइसाले who is gonna win I need to see who is gonna साई साइज त दही मन भयो पुरै एउटा खाइदिए गइ त उता मन पर्छ सियाले चाहिँ खाइदिए सियाल नेक्स्ट ट्रेन लाग्यो Why don't we go to Silver Lake? There's falling rocks here. Baba, we are not going to the hotel first. We are going to different place first, Baba. Different place hotel. Our hotel's gonna be on like this place. This place looks fun to have a hotel on. Yeah. Era khola tola? Where are we going? We're going to I don't know. We are going to Royal one beautiful park and then to हाँ क्या करिए हाँ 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 Hello kids. Visitor center. ग्रान्ड क्यानियनमा गए जस्तै भयो लागिरहेको कि हो ग्रान्ड क्यानियन की याद आएको मलाई हो Oh my gosh. ल जाउँ गर्न आऊ न This is my favorite. पक पक यहाँबाट पो देख्दो स्वागत There's a line, so we won't go. We're going here right now. Let's check it out. Let's watch the go. तर यहाँ चाहिँ हामी मात्रै हो त्यो जस्तो लाउनै पर्दैन मार्क्स You know what, guys? त्यहाँ त हामी मात्रै हुन्छ सबैजनालाई फन भइरहेछ नि है भएको छ बाबु तिमी सानो साइसा जस्तो हुँदा तिमी पनि मनोकामनाको के
बाबु होल्ड गर्छ I'm not scared. केही हुँदैन मामु छु त Bye. इभन साइसा हेर साइसा यो खोल्यो अनि हरायो फेरि नेक्स्ट टाइम मार्क्स गोजीमा राख्नु न We're not going. Are you crying? Ronda's just scared. I'm also scared, but kind of excited. Yeah, I'm only excited, not scared. Now. Come on, turn around, turn around. अरे यहाँ म उहाँलाई बाबु बाबु I'm gonna load a few more on. त्यसो भए ठुलो आमा आयो भइगयो नि यहाँ I'm gonna load a few more in your cabin. ए ठुलो आमा यता आउनु ठुलो आमा होइन यहाँ अर्जुन आमा यहाँ 8 जना भन्दा हुँदैन क्या अनि फ्यु मोर भनेर ढोका खोली होइन हाम्रो महिना उता Oh. मास्क लाउनु पर्यो अब भयो I'm so Because I was scared. Come on, turn around. What? Just watch. It's gonna be And I fun. was scared about this. Turn around. Turn around. Just watch. Come on. It's not scary. केही छैन उहाँ हेर आफ्नो Look, you can see everything. It's so cool. एकछिन not रोक्ने gonna रहेछ कि के fall. रहेछ खोइ के गर्छ मान्छेहरू नै राख्नु Ron, we're not moving. बाबु You इन्स्ट्रक्सन have to दिएन कि watch. Look. बाबु मलाई पुछ नगर भिजिटर सेन्टरमा My दिन्छ cousin is pushing. त्यहाँ अघि जहाँ टिकट काटेको Feels like we're not moving, but we are moving. It's so slow. Imagine taking this to Colorado. सेल्फी Isn't it exciting? कस्तो रमाइलो हेर न प रहेछ उ डगको प उता पछाडिपट्टि बाबु हेर त Put this. Rana, come on, turn around. Watch. सुनिलहरूमा पनि मास्क लाउनु पर्छ ती त के लाउँथ्यो र अनि उनीहरूले भने सरी कि के भन्दै थियो सुनिलाई के भन्नु Rana. Oh, it's so high. Turn around. Don't worry. I'll watch it. अनि यताबाट गएर पुलमा Turn around just one time. होइन It's so cool. कस्तो कुल छ हेर That's because there's holes right here. बाबु मोप्ची नगर है There's holes. Look. Yeah, there's holes right here. खोलाको I टुप्पो know. त्यही त Is धेरै it? Well, something like that. उहाँको यस्तो ढुङ्गा छैन This Cecil, is look. so fun, but we're moving so slowly. Because Connie, they look want over us to have there. fun. Look at the river down there. Look at the bridge. Ron, you have to You get please, Ali, prepared for cross round also. 2. ट्रेन मात्रै त्यो ब्रिजको मान्छे Round यस्तो फोटो 2. खिच्नु पर्यो यहाँ We're gonna go over there and then we'll come back here. सेल्फी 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 खोज्दा खोज्दै यहाँ You're not supposed to ल stand ल ल up. Gondola. गन्डोला भन न Ranu, we're going Gondola. higher. Gondola. Look, we're getting Gondola. higher. Bandung. What? Whoa, we're rocking. एलिफेन्ट लान्छ कि के गर्छ No, we're not gonna No, we're stop gonna here. go. We're slowly going there. ए फर्किने यहाँबाट होला अहिले Yay! This is gonna be so fun. यहाँबाट होइन फर्काउने अर्कोबाट हो Yeah. ओर्लिनुपर्छ No, we're not gonna get off. No, we're gonna have to go on the other one to go back. Which is... केबल कारै छ हो नि हो त्यही त उ यता गन्डोला उता केबल Oh, कार look, there's someone here to control it. सिङ्गल सिङ्गल हुन्छ त्यही त यहाँ त्यस्तो आएर एकै ठाउँमा उभिएको हुन्छ। ढाबाट ल रिनिनु अब भैया अब यस्तो प्लान गर्नु पर्यो भने मैले चाहिँ अब चढिहाल्यो एकपल्ट होइन इन्जोय भइहाल्यो अब जाँदा ब्रिजबाट जाउँ कि यसैबाट जाने फेरि ब्रिजबाट हिँड्दै गयो भाइ त्यही त कस्तो रमाइलो कि फेरि यसैबाट जाने विचार होइन ब्रिजबाटै जाउँ न अब यो त चढेकै पनि हो No, can we go on the gondola again? हुन्छ अब यसबाट आइहाल्यो यसबाट नफर्क्यौँ ब्रिजबाट जाउँ त्यही रमाइलो तिमी यसैबाट गए पनि हुन्छ फेरि I wanna go on that again. खोइ त ब्रिज चाहिँ ब्रिजबाट जाने भयो इभन मोर स्केरी यु क्यान सी माथि आउनु हेर्नु न के छ हँ माथि पार्क होला जिप लाइनको रहेछ माथि त 60 माप त्यो डरलाई त्यो त ताप पर्न माइ टुडे कति डिप गरेर त्यो उ फेरि एक्लै किन जानु भयो यो त आउँदै गर्नु चाहिँ हिँड न पर्ने पर्दैन आइहाल्नु नि I don't think it's not gonna be easy. We're gonna go back and we have to wait long, but we're gonna go to the bridge. It's a new thing, Baba. We're just gonna watch new thing. Let's watch new आमा thing. यसो तल झार्दा हुन्छ है And अब then we're gonna go. कोही भएन भने नभए चाहिँ लगाइहाल्नुपर्छ हँ टिकटक वाला आयो
त छोरी के छ अगाडि हेर अगाडि लडिन्छ How ugly you are. You know you're ugly, right? And dumber. What's that? Royal George Breeze and Park Gorse. Ferris wheel. Guys, look over there. Saisako चाहिँ look at over there. Wow. There go your mom and dad, see? You also park my pizza for you. Also park my pizza for my budget राम्रो छ. One of our family. Yes, yes. अहिले गीत गाउनु न साइसा Taisha, can you sing? यसमा हातसम्म साइसा Taisha, can you sing a song that you made? Can we take that train? Lord Baba watch your step है Baba, I thought we were taking a train. के छोरी I thought we were taking a train. छिटो Louisiana. You get paid for eating a product of Iowa. Hey! We are going to do fishing from the bridge from 900 feet above. How do you know, Daddy? Huh? How do you know? You just text your chest. Your text is all the way, yeah. To V, Mormont, yeah. T, V, I saw V, we start with Mormont. Oh, so the other is Hawaii. What the sorry after Georgia. Florida. के खाने रहेछ र के खाने Yeah, food. हिँड न म हिँडेको त ल Men's wear all this, but a mole is in the What it means, how? Texas Roadhouse in Colorado. That's a traffic circle. Take the third exit. Texas. हजुर चिपोटले चिपोटेकै छेउमा छ ल ल ल रन्जु तिम्रो विशेष पुरा होला जस्तो छ It is not even Texas. चिपोटलेमै रहेछ चिपोटलेमा No, like, what's that alien? Ew. Dick's Sports and Shopping Center over there. होटलै सपिङ Wait, stand up. Look at this. It's gonna go to Dick's Sporting Goods. दाबु त काका जान्छ World Market भनेर छ. World Market. We could go to the Global World Market. खोइ त पुरा हो Or can we go to Dick's Exit the Sporting traffic Goods? circle, then turn right. यहाँबाट सिधै जाने हो You can go to shopping here. This is in a nice area. Right, then turn right. We could buy होइन न भाइ मलाई के देखायो भने sporting goods. Yeah, But we're I'm right pretty next sure to they're like $100. थिएटर हामी पार्क रेजिडेन्समा गयो कि फेयर फिर्न खाली प्रेसिडेन्सी त्यहाँ छ उता रहेछ Right, then your destination. केमा हो यसमा चाहिँ रेजिडेन्स
अहिले यो रेसिडेन्सियल हो हाम्रो रेसिडेन्ट यही अगाडि रेसिडेन्ट नै हो Residence by Marriott. I can see the hotel. Oh yeah, ठुलो पो रहेछ त Oh, है। that looks fancy. This looks much more better. Oh, look, the hotel. यिनीहरूले फ्यान्सी होटल टुडे This looks much more hotel. एक्साइटेड हो केटाकेटी? Yes. हो There's another bad. There's a gym. There's everything. Danny. पर सामान निकालेर कि मै अहिले त सामान लानु उयो गरौँ पर That is. I just said it random. हो भैया Dining room. It's breakfast. सामान पनि के लाने नलाने भन्ने त्यही त त्यही ढोकामै लाने के गर्ने कि यताबाट सामान बोकेर जाने के गर्ने विचार छ कता खोइ त्यसको फ्रन्ट टिकट कता हो पहिला चेक इन गर्नु अनि ए त हामी ब्यागमा आयौँ नि त त्यही त के हो ब्यागमा स्विमिङ फ्रन्टै हो जस्तो जस्तो खाले त हो खोइ त अनि यो फ्रन्टै हो कहाँ हुन्छ रे खोइ त अनि छैन त मेन यसो उ गर्ने I think this is too fancy for नभए एक्साइटेड अनि सिनेमा पनि रहेछ कहाँबाट सिनेमा यिनीहरूको छैनै क्या त्यस्तो खालको उताबाट जाउँ त उतातिर छैन ए त्यहाँ पनि छैन होला यहाँबाट होला नि यहाँबाट सोना पुल जस्तो छ यो चाहिँ के हो यहाँबाट त जाने होइन होला नि त हो र रेसिडेन्ट कहाँ पार्क गर्नु हो उ त कहाँ पार्क 6020 लेखेको छ नि त्यहाँबाट छिर्ने जस्तो लाग्छ हो अनि गाडी यसो पार्क गरेर My bags. They're so wet. फोन ल्याउ न Coca-Cola. बाबु त फोन ल्याउ त Costco 4. बाबा बाहिर ए लु Wait, I'm coming. पढ्यो एकछिन बस्छ नि छोरी या ल है हामी घुमेर होटल रुममा आइपुग्यौँ यसरी सेनिटाइज गर्ने कसरी ए त्यहाँ गरेर छ प्रञ्जन बाथरुम गएको छ आमा There's the diarrhea. ओइ युआर अन क्यामेरा प्रनु मन पर्यो खानेकुरा Yes, I'm making my own taco. हेलो छोरो How rare is your body? Only 5% of people have amber eyes. This is a golden yellow or copper. आज हाम्रो कोलोराडोको थर्ड डे हो र अब हामी फेरि इन्डियन जस्तो मान्नु ए तिम्रो पेटमा किरा पर्छ होला यो धेरै खायो भने त फेरि नेक्स्ट टाइमदेखि नो मोर सरप्राइज यु वर अ नाइस बोय अब यो एरियातिर भनेको चाहिँ अब नेपालीहरू निकै छन् क्या बोल्डरमा पनि थुप्रै छन् नेपालीहरूमा बोल्डर सिटी हेर्नु बोल्डर थुप्रै छन् नेपालीहरू यहाँ नेपालीहरू धेरै बस्छन् यो बोल्डरमा नेपाली रेस्टुरेन्ट पनि छ यहाँ नेपाली रेस्टुरेन्ट होइन बोल्डरमा होइन बाबु यो क्यामेरा अन छ नि त मैले एउटा कुरो ल तिमी खिच नि त सुनेपछि ड्राइभिङ कस्तो भइरहेछ एकदमै रमाइलो छ ठाउँ हेर्दै गएपछि त्यसै आनन्द आउने आनन्द छ यता सर्विलाजीको के छ खबर राम्रो छ रमाइलो राम्रो छ प्रञ्जन र साइसाको के छ खबर
के छ तिम्रो खबर? ठिक छ। ठिक छ? साइसाको खबर? साइसाको के छ? बालो आएन बोल्नु। साइसाको के छ खबर? यिनीहरूलाई कम्बोमै गराएको थिएँ मैले। ए हस्। ए अनि यहाँ पछाडि आमाहरूको पछाडि हुनुहुन्छ के छ खबर? चियाको के छ खबर? चिया प्राडो हात उठाएको देखेँ। अगाडि चाहिँ सामान हालेर त्यहाँबाट हिँडेको आफ्नो गरेर चाहिँ गर्नु पहिला त इन्फर्मेसनहरू हुन्छ कि बुझ्नु पर्छ के हुने? तपाईँलाई पार गरेर हिँडाउने हो This park and ride was the park and ride अहिले त पार्क गर्ने ठाउँ छैन मान्छेहरूको अब छैन सबै आउटडोरमा छ भने कारणले गर्दा ए आउँछ नि अनि यो त जङ्गलले बियर अब नामै त बियर अब यो आइहाल्छ कतिको अहिले हामीले बाटोमा हेर्दै लेक छ त्यो लेकको वरिपरि घुमौँ पर्यो उतापट्टि सबै खाली छ म हेर न उता म चाहिँ भिडियो हाल्दै थिएँ खिच्यौ फेरि अरू पनि खिच्छ नि यहाँबाट
ए यो हो नाइस पसिबल यो त लेक जम्प छ अरे अहिले त खुले आउँछ भने हामीलाई सबै लेक जम्प छ छौरा नै पर्ने छक्कै परे म पनि छौरा नै पर्ने छक्कै परे म पनि छौरा नै पर्ने छक्कै परे म पनि मेरो त ज्याकेट छ मनमा माया नभए लुकी लुकी कसैलाई किन हेरिन्थ्यो झुकिएर आँखा जुत्ता अनुहारको रङ्ग किन फेरिन्थ्यो छौरा नै पर्ने छक्कै परे म पनि यो मेरो गोरमाल त जानुपर्छ अलिक नयाँ ठाउँ जान्छु अलिक अप्ठ्यारो सानो तिम्रो खाले जौनीको मनभित्र माया अन्त्य बुढा पाकाले छौरा नै पर्ने छक्कै परे म पनि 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 OSR Digital, entertaining the nation. You can just keep on coming. Gara gara mangko koreto, kata ciso kata sireto, dur sama pukne, sare sare sare, tetei sare. सुन चाहिँ गीत गाउँछ नि त अहिले कुन कुन लगाएको अरे अहिले फ्रन्टियरले कुन कुन लगाएको अरे हजुर चढ्नुहुन्छ ल ल ल ओके
सुनिलजी यसको बारेमा भनिदिनु त अब यो चाहिँ बियर लेक क्रिक ट्रेल भन्दो रहेछ। यो त यस्तो फ्यान्टास्टिक ठाउँ कति चाहिँ हामी नआएको भए चाहिँ हामीलाई चाहिँ ठुलो पछुतो हुन्थ्यो है। साह्रै रमाइलो यहीँ हिँड्छौँ हेर्नु अझैसम्म जुन आइसक्यो यी आइस यहीँ पग्या छैन सुनिलजी आउने नै फेरि सुन्दै लड्नु होला है लड्नु होला नगर्नु त्यसो भए त घरमा जे जति भयो भने त गाह्रो पो हुने राम्रो किनिदिनु पऱ्यो होइन एउटा गीत गाउनु त अब यसमा रन्जुले सुरु गर्छ। नेपाली गीत गाउने अब यहाँ माथि गएर के राम्रो हुन्छ डाँडाको गीत यो पहाडको ढुङ्गा माटो घामको पहिरो किरण OSR Digital, entertaining the nation. सुनिल त उठ्नु न भोलि उबर लिएर एउटा ट्रेल पार्क गरेर हामी गरेर आए पनि हुन्छ ग्रिप्चीबाट मेरो जुत्ता कति बेटर रहेछ अनि तिम्रो हुन्छ तिम्रो मिठो बोलीसँग तिम्रो अनि मानिसँग हारे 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 म त हारे हो हारे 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 म त हारे दुईजना लड्दा सपोर्ट ओ यो त लड्यो भन्दा त इन्जर बनाउनु रहेछ यो छ नि यो के खोले हातमा मात्र बुढा यहाँबाट हिँड्दा हुन्छ होला होइन रन्जु छोड एक्लै होइन होइन घोज्छ त्यसले आमाहरूलाई पनि हुँदो हुँदो रहेछन् केटाको चाहिँ होइन नया नौलो यो सुनौलो सपना सजाए एउटै बाटो तिमी मेरो बाँकी सबै बारे डेरा मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे ओ सारे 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 त्यतै सारे भाग्यमा त के छ मेरो चाहेको तिमी बिना एक्लै जिउनु मरे जस्तै हो भाकल गरे फुल चढाए सँगै जिउने बिन
कति बिसाए हर सपनाहरू सारे त्यतै सारे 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 त्यतै सारे हारे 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 मत हारे गयो नि अर्को लेक आउँछ त्यस्तै हो कि राम्रो छ नि तर दिनभरि जाँदा गइरहेको जस्तो लाग्दैन पनि यहाँ बसेर खाएर फेरि हिँड्यो यो भनेको अल डे ट्रेन नि Run Chapalan, good morning, Siri. Good morning. Good morning. Hey, Siri. Good morning. Max Nalam. Sanjay, good morning. Breakfast on this. Hey. Sarvila ji को चाहिँ मैले फोकसै गराउनु पर्ने छ अलिकति जस्ट किडिङ है यो केटाकेटीको सहित है केटाकेटीको पनि हो यो चाहिँ यहाँ खोलामा उतापट्टि छ यहाँ छ तर हेलो चाइचा हेलो अब जिंदगी जुनी जुनी तिम्रै चरणमा अब जिंदगी जुनी जुनी तिम्रै चरणमा आज प्रञ्जन बाबुको ग्रेजुएसन हामी ग्रेजुएसनको लागि जानेछौँ है छोरा रिसिँदैछ देखें तिमीलाई सोचें तिमीलाई मांगे तिमीलाई देखें तिमीलाई सोचें तिमीलाई मांगे तिमीलाई फुलको महल छाती भित्र राखे तिमीलाई हो फुलको महल छाती भित्र राखे तिमीलाई सम्झे तिमीलाई मागे तिमीलाई बुझे तिमीलाई सास भरी आस भरी राखे तिमीलाई फुलको थुङ्गा माथि मुटु फुलको थुङ्गा माथि मुटु तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा ढुङ्गा ढुङ्गा देउता लाग्छ काडा काडा फुल ढुङ्गा ढुङ्गा देउता लाग्छ काडा काडा फुल मनले राम्रो सोचेपछि कहिले हुन्न भुल हो मनले राम्रो सोचेपछि कहिले हुन्न भुल सही दिने छाती मिलोस् माया गर्ने दिल फुल्नलाई जिन्दगी छ उँचा राख्न शिर फुलको थुङ्गा माथि मुटु फुलको थुङ्गा माथि मुटु तिम्रै चरणमा अब जिन्दगी
जिन्दगी जुनी जुनी तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा फुलको थोङ्गा माथि मुटु फुलको थोङ्गा माथि मुटु तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा अब जिन्दगी जुनी जुनी तिम्रै चरणमा अब जिन्दगी